लिएर 4-5 लाख हैन लिएर आउनु भयो तर बहिर्गमित 4009 जनाको पीडा मेरो भन्दा पनि दर्दनीय हुन सक्छ अरुहरुको पनि हामी लड्ने बेला चाहिँ हामीलाई योग्य छौ भनेर लडाउने जब उनीहरू सत्तामा पुगे उनीहरू आफ्नो आफूले हाकिम चलाउन सके त्यसपछि हामीलाई क्यान्टोनमेन्टबाट बाहिर निकालिएको छ लड्ने बेला हामी योग्य भयौं न अहिले आएर अयोग्य भएका छौं जुन हामी समाज परिवर्तन गर्न गएको मान्छे अहिले आएर हामी त्यही समाजमा बस्न सकिरहेको छैनौं ताकि एकतिर मैले मेरो त आफ्नै कहानी छ मैले अन्तर्जातीय विवाह नि गरेको छु त्यसले गर्दा म त्यो समाजमा बस्न त सकिरहेको छैन अर्को कारण के छ भने अयोग्य रे समाज परिवर्तन गर्न गएको मान्छे अहिले आएर अयोग्य भन्छ अयोग्य भन्ने शब्द के हो यो कस्तो अयोग्य शब्द एउटा तरिकाले अनफिट भन्ने हुन्थ्यो कुनै उमेर नपुगेको भन्ने हुन्थ्यो तर हामी बालबालिका त बालबालिकै हौ 13 वर्षको उमेरमा जनयुद्धमा लाग्यौं लगायो माओवादीले लडाई फकाई गरेर लगायो तर हामी अनफिट भयो भनेर अहिले दुनिया थरी भनिरहेछ अबदेखि म के भन्न चाहन्छु भने हामी त बाल सेनामा भर्ती भयौं अबको बालबालिकाहरूले युद्धमा फेरि यसरी नै बालहरू प्रयोग गर्न नपाइयोस् भन्न चाहन्छु हामीले हाम्रा कार्यक्रमहरू सञ्चालन गर्यौं यही कार्यक्रमको अवधिमा हाम्रा धेरै साथीहरूलाई माओवादीद्वारा किडन्याप पनि गरियो यही कार्यक्रम हामीले सञ्चालन गर्दा बालबालिका युद्धमा प्रयोग भए र उहाँहरूलाई जसले प्रयोग गरे उहाँहरूलाई कारवाही गर्नुपर्छ भन्दाखेरि हाम्रा कोठाहरू तोडफोड गर्ने कार्यक्रम पनि भए धेरै सामानहरू अझै पनि दिएका छैनन् हामी माग्न पनि गएनौँ उहाँहरूसँग र यही कार्यक्रम सञ्चालन गर्दै जाँदा उहाँहरूले बालबालिकाको दुरुपयोग गर्नुभयो यस्तो कार्यक्रम भविष्यमा नहोस् र जो मानव अधिकार कर्मी जो यो राष्ट्रमा अधिकारका विषयमा बोलिरहनु भएको छ उहाँहरूले हाम्रो आवाज नबोलिदिँदाखेरि यो आवाजलाई बुलन्द गर्नुपर्छ भविष्यमा ताकि यो बालबालिका फेरि पनि युद्धमा प्रयोग नहोस् भन्नको खातिर हामीले कुरा उठाइरहँदाखेरि म लगायत धेरै साथीहरूलाई जेल पनि हाल्यो म स्वयं 1 वर्ष जेल बसेर आएँ म जेल बसिरहेको अवस्थामा मलाई झुटा मुद्दा लगाइए के गरेँ र राम सर लगायत उहाँहरूको 2-3 जना साथीहरू आएर मलाई जेलमा भेट्नुभयो र उहाँहरूले मलाई यो मुद्दामा अब सहयोग गरेर म बाहिर छु आज र यही मुद्दाकै क्रममा हामीले धेरै मानवाधिकार आयोगमा गयौँ उहाँहरूले हाम्रो कुरा सुनिदिनु भएन उहाँहरूको विधानमा बालबालिका सेनामा प्रयोग भएका हामी जस्ता मान्छेहरूको जो कसैको सहारा छैन त्यो सहारामा बोल्ने उहाँहरूको कानुनै रहन्छ र सत्यनिरूपण आयोग जुन अहिले टिआरसी बनेको छ त्यसमा पनि एउटा बुदा बालबालिकाको विषयमा लेखिएकै छैन